कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर एक थपालीपुरको कालोपत्रे गरिएको सडक दुई महिनामै उप्किएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि उत्तरपट्टिको थपालीपुर बी टोल खल्यानसम्मको सडक दुई महिनामै उप्किएको हो। दुई महिनामै कालोपत्रे उप्किएपछि स्थानीयले न्यून गुणस्तरका सामग्री प्रयोग भएर यस्तो भएको आशंका गरेका छन्। असारमै गरेको थपालीपुरको कालोपत्रे सडक उप्किन थालेपछि निर्माणमा लापरवाही भएको स्थानीयले आरोप लगाएका छन्। लम्कीचुहा नगरपालिकाका इन्जिनियरले अनुगमन नगर्दा सडकको अवस्था यस्तो भएको स्थानीयहरूको भनाइ छ। मेन समस्या भनेको यो बर्खे झरीमा जो बजेट आएको हुन्छ कि सर, हेर्नुहोस् यो एकदम यो यिनीहरूले कस्तो कि यो बजेट तपाईँको एकदम सिद्धिन लागेको बजेटलाई एकदम तुरन्त काम गर्नु जुन देखाउनु पर्ने हुन्छ। यो फ्री जानु लागि त यिनी मान्छेले इमर्जेन्सी काम गर्दाखेरि एकदम भनौँ न एकदम स्पिडमा काम गर्दाखेरि यिनले एकदम नदबाउने एकदम आफ्नो फाइदा खान खोज्ने कमिसन भनौँ न ठेकदारले पनि अलिकता जो एकदम यसलाई अलिकता दबाएर राम्ररी बनाउनु पर्ने त्यो अवस्था छैन कि एकदम यिनले चरम लापरवाही भनौँ न त्यो लापरवाही भनौँ न अहिले तपाईँले पनि देखिसक्नु भएको छ। यदि राम्ररी स्लो राम्रो तरिकाले अलि यसलाई एक दुई महिना ग्याप अलि दबाउँदै राम्रो बनायो भने सायद यस्तो अवस्था आउँथेन होला। र हाम्रो नगरपालिकाको पनि कमजोरी, नगरपालिकामा एकजना व्यक्तिले जो आएर यसरी बाटो बनाउनुपर्छ उस्तो बनाउनु पर्छ, वडा अध्यक्ष पनि यो ठाउँमा आएन। हेर्नुहोस् यो बाटो एउटा पुरानो तलतिर मात्र माटो फालेको माटोमा ल्याएर माथिबाट गिटी बिचाएर पिच गरिदियो, यो राम्रो गराइबिल हालेर माटो बनाउँदै नबनाएर दुई भएको दुई महिनै भए होइन बाटो यस्तो सबै सुहा भइगयो, एकै महिनामा भइगयो। न वडा अध्यक्ष आयो, न कोही उपाध्यक्ष आयो, न कोही कोही मेयर आयो, न कोही पनि आएन। यो बाटो यसरी बनाउनु पर्छ उसरी बनाउनु पर्छ भनेर नालीको माटो यहाँ फाले थियो, त्यही माटीमा माथि गिटी फाले, माथिबाट कालो बत्ती बनाइदियो, यो बाटो हेर्ने मान्छे कोही पनि आएन। सडक मरमत भएको दुई महिनामै धेरै ठाउँमा खाल्डा परेपछि स्थानीयले विरोध जनाएका हुन्। सडक चर्किएको ठाउँमा हातले उप्काउँदा सजिलै कालोपत्रे उप्किने गरेको छ। उक्त सडक निर्माण गरेको आरडी इन्जिनियरिङ सोलुसन लम्कीले 50 लाखमा ठेक्का लिएको थियो। यस विषयमा लम्कीचुहा नगरपालिका वडा नम्बर एकका वडा अध्यक्ष जनक बमको भनाइ यस्तो छ। अब जस्तो कालोपत्रे बाटो चाहिँ गरेको दुई महिना पुगेछ, दुई महिनामै कालोपत्रे बाटो काम नलाग्ने हिसाबमा चर्कियो र भत्कियो, यो विषयमा खास के भन्नुहुन्छ हजुर? हेर्नु भएको छ कि छैन यहाँले? मैले पानी परेको समयमा असारको महिनामा बजेट पनि अवस्थामा फेडरलको समुद्र पनि सकिने सक्नुपर्ने अवस्थाको पानीको समयमा अलिक गरेको कारणले बिग्रियो होला भन्ने मलाई थाहा थियो। अब त्यो अलि अझै तपाईँले भनिसकेपछि र मैले यसोमा सामाजिक सञ्जालमा देखिसकेपछि त्यसको जसले एग्रिमेन्ट गरेको ठेकादार छ ठेकादार बताएर मैले पुनः मर्मत हुन्छ त्यसको पुनः मर्मत हुन्छ यो उसको ठेकादारले धोइराखेको हुन्छ उसको दुई वर्षसम्म लगभग एक वर्ष एकदेखि दुई वर्षसम्म बिग्रेपछि पुनः मर्मत ठेकादारले गर्नुपर्छ। कालोपत्री सम्पन्न भएपछि यता लम्कीचुहा नगरपालिकाका इन्जिनियर जनक खड्काले कालोपत्रे गर्दा मापदण्ड सबै पुगेको भए पनि सडकको छेउमा नाली नबन्दा यस्तो भएको बताएका छन्। अनुगमनमा हामी गएको थियौँ सर, त्यो रोग हाम्रो असारमा सायद त्यसको यो असारमा त्यसको भुक्तानी भएको थियो र त्यो हामी अनुगमन गर्न जाँदाखेरि हामीले त्यसलाई अनुगमन गर्दाखेरि दुई तिन तरङमा टेस्ट चाहिँ गरेको थियौँ हामीले। त्यसको जस्तै सब बेसको थिकनेस भन्ने हुन्छ त्यो मोटाइ हामीले चेक गरेका थियौँ, मोटाइ पनि पुगेको थियो अनि त्यसमाथि चाहिँ हामी बेस हाल्छौँ, बेसको पनि हामीले थिकनेस हामीले 15 सेन्टी राखेको थियौँ, 15 सेन्टी नै थियो। त्यसपछि चाहिँ प्रिमिक्स हालियो त्यसमा, हामीले त्यो रोडको फिल्डमा एउटा डेन्सिटी टेस्ट भन्छ सर, डेन्सिटी टेस्ट गर्दा पनि अब रिपोर्ट ल्याबमा पठाएको थियौँ। हो सर, यसमा कमजोरी त भएकै छ सर। अब के हो एउटा कुरा चाहिँ कमजोरी के हो भने हामीले रोड बनाउँदाखेरि सुरुमा त्यसको लागि नालाको निर्माण गर्नुपर्छ, नाला निर्माण भइसकेपछि रोड बनाउँदाखेरि के हुन्छ भने हजुरको त्यसले चाहिँ त्यो साइड छेउछेउको पार्टलाई चाहिँ हामीले रोलिङ गर्न सक्छौँ। यदि नाला हालिएन भने छेउको भाग चाहिँ रोल गर्न मिल्दैन, किनभने त्यहाँ जेसिबी पस्छ, रोलरहरूले त्यो छेउको भरेको माटोमा हो त्यो त्यसलाई भत्काउँछ, त्यसैले छेउमा रोलिङ पुगेन एउटा त त्यसको। अर्को कुरा के हो भने यसमा चाहिँ अब यसरी यति छिटै भत्किनु भनेको यसमा अब हामीले फेरि यसलाई ल्याब टेस्ट गर्छौँ र यसको थप टेस्ट गराउनु पर्छ। ठेकेदारको हाम्रो निर्माणको पिचमा के हुन्छ भन्नुहुन्छ भने 13 महिना चाहिँ उसले
त्यो काम गरेको 13 महिना भित्र केही बिग्रियो भने उले आफू बनाउनु पर्ने। सडक निर्माण गर्ने ठेकेदार दिपेन्द्र शाहीले स्थानीय केही बासिन्दाका कारणले यस्तो भएको बताउँदै सडक मर्मत गर्ने प्रक्रिया सडक मर्मत सही अनुरूप गरिएको प्रतिक्रिया दिएका छन्। होइन त्यो बसाको समयमा त्यहाँ एउटा दुईटा घर बनिरहेको रहेछ, एकजना हाम्रो सारु मगर भन्ने जी छन् हजुर, उनीहरूलाई मैले खबर गराएको थिएँ यसमा टिप्पर हिँडाउनु हुँदैन, कम्तीमा 15 दिनसम्म चाहिँ लोडेड गाडीहरू हिँडाउनु हुँदैन, केयर गर्नुपर्छ, बचाउनुलाई रोड भनेर मैले त्यहाँ धेरैलाई खबर गराएको थिएँ। अनि त्यसमा टिप्पर त्यतिखेर चाहिँ बिग्रिसकेको थिएँ मैले, फेरि यो बिग्रेको चाहिँ रिपेयर अब बसातमा हुँदैन भदौतिर गरौँला भनेर त्यहाँ मैले चित्रबहादुर थापा अङ्कललाई, विजय पाण्डेको बुवालाई, थापा अङ्कललाई सबैलाई त्यहाँ इन्फर्म गरिसकेको थिएँ। नगरपालिकामा पनि इन्जिनियर सरहरूसँग मैले कुरा गराएको थिएँ, त्यहाँको एक हप्तासम्म इन्ट्रीदेखि एक्जिटसम्मको बारहरू लगाएको थिएँ, कम्तीमा एक हप्ता चाहिँ बचाउ है भनेर, त्यो मैले पछि खोले हो एक हप्तासम्म, तै पनि त्यो हटाएर रातारात दुई तिनवटा ग्राभेल टिपर गराएको थिएँ। म त्यो सरु मगरलाई त्यतिखेर नै भेटेर पनि बारम्बार भनिरहेको थिएँ, उसले मानेनन्, त्यो दाइलाई सोद्धा बनाउनु त मैले पर्थ्यो, म त त्यतिखेरै त्यो भत्किँदाखेरि नै भनिसकेको थिएँ बनाउने मैले हो, अब अहिले चाहिँ म्यान पावर चाहिँ इन्डियातिर गइसकेका छन्, उनीहरूलाई खबर गरिसकेका छु, मैले आएर लगत्तै काम सुरु गरिहाल्छु सर।